चीनमा धार्मिक आस्थामाथि कम्युनिस्ट पार्टीको चरम दमन र सतावटको कारण धेरै इसाईहरूलाई तिनीहरूका परिवारका सदस्यहरूले सताउँछन् र बाधा दिन्छन्। कतिलाई कुटपिट गरिन्छ, कतिपयबारे अख्तियारवालालाई रिपोर्ट गरिन्छ र कतिलाई मानसिक अस्पतालमा भर्ना गरिन्छ। त्यस्तो क्रूर वातावरणमा तिनीहरू कसरी सत्यता खोजी दरिलो बन्छन्? तिनीहरूले कस्तो लाभ र अनुभव पाउँछन्? हामी एक इसाई फेङ जियाको कथा सुनौँ। म शिक्षिका र श्रीमान इन्जिनियर थिए। हाम्रो वैवाहिक सम्बन्ध निकै राम्रो थियो र छोरी स्मार्ट र शिष्ट थिइन्। सबैले हाम्रो तारिफ गर्थे। सन् 2006 को डिसेम्बरमा मैले सर्वशक्तिमान परमेश्वरका नयाँ काम स्वीकारे। परमेश्वरका वचनद्वारा मुक्तिदाता सर्वशक्तिमान परमेश्वरले धेरै सत्यता व्यक्त गर्नुभएको छ भन्ने थाहा पाएँ। विश्वास गर्नु, परमेश्वरका वचन पढ्नु, सत्यता पाउनु र भ्रष्टता त्याग्नु नै महाविपत्तिहरूमा परमेश्वरद्वारा सुरक्षा पाइने र राज्य पस्ने तरिका हो। ठिक भन्नुभयो। हरेकको जीवन र हामीसँग भएका सबथोक परमेश्वरबाट आएको हुन्छ भन्ने पनि मैले सिकेँ। सृजित प्राणीको रूपमा हामीले आफ्नो कर्तव्य गर्नुपर्छ। पछि मैले सुसमाचार र मलजलको काम गर्न थालेँ। म सन्तुष्ट थिएँ। मेरो श्रीमानले म विश्वासी बनेदेखि मेरो मुहारमा सधैँ मुस्कान देखेर भने, पहिले त तिमी सधैँ थकित हुन्थ्यौ र मलाई तिम्रो चिन्ता लाग्थ्यो। विश्वासी भएपछि तिमी सधैँ व्यस्त भए पनि तिम्रो अवस्था सुध्रिँदैछ। विश्वासी हुनु राम्रो रहेछ, तर राम्रो कुरा धेरै टिक्दैन। चाँडै नै श्रीमानले मलाई दमन गर्न थाले। एकासी किन परिवर्तन भयो? कम्युनिस्ट पार्टीको दमनको कारण। सन् 2007 को मार्चमा एक दिन तिनले मलाई कठोरताका साथ भने, आज हाकिमले सबै कर्मचारीलाई बैठकमा बोलाए र सर्वशक्तिमान परमेश्वरका विश्वासीहरूले पार्टीलाई अत्याइरहेका छन् भने, तिनीहरूले सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई प्रमुख निशाना बनाएका छन् र सबै विश्वासी सिसिपीको पक्राउको निशानामा छन्। सरकारी कर्मचारीलाई अझै खराब हुन्छ। विश्वासी भएको वा परिवारको सदस्य मण्डलीको सदस्य भएको पाइएमा निकालिनेछ। तिमी विश्वासी भएको तिम्रो स्कुलमा कसैलाई थाहा छैन, त्यसैले छोडिहाल। हाकिमले थाहा पाएमा तिमी पक्राउ पर्नेछौ। मैले सोचेँ, विश्वासद्वारा कुनै कानुन तोडिँदैन र पनि किन पार्टीले मलाई रोक्न चाहन्छ? मैले तिनलाई भने, चीनले डब्लुटिओमा आबद्ध हुँदा धार्मिक स्वतन्त्रता पाइने घोषणा गरेको थिएन र किन अहिले दमन गरिरहेको छ? मेरो विश्वासमा के गल्ती छ? तिनी अत्यन्तै रिसाएर भने, विश्वास गर्नु राम्रो हो, तर पार्टीले अनुमति नदिए के गर्न सक्छौ र? बाछो साँडेसँग जुझ्न सक्दैन। विश्वास गरिरहेमा तिमी कुनै पनि बेला जेल जानेछौ। त्यसपछि के हाम्रो परिवार बर्बाद हुने छैन र? तिमीले परिवारको लागि विश्वास छोड्नुपर्छ। तिनको त्यस्तो कुरा सुन्दा मलाई रिस उठ्यो। मानिसहरूलाई परमेश्वरमा विश्वास गर्नबाट रोक्न, तिनीहरूको हाकिमहरूलाई दबाब दिन प्रयोग गर्नेछ भनेर मैले सोचेकी थिइनँ। इसाईलाई दमन गर्न पार्टीले जे पनि गर्छ। हजुर, मैले सोचेँ, पार्टीले मेरो विश्वासबारे थाहा पाएमा मलाई सजिलै छोड्दैन होला। चिनमा विश्वासी बन्नु किन यति गाह्रो? त्यसपछि मलाई एउटी सिस्टरले पढेर सुनाएको परमेश्वरको वचनहरू याद आए। त्यस ठुलो रातो अजिङ्गरले परमेश्वरलाई सताउँछ अनि त्यो परमेश्वरको शत्रु हो। यसैले यही देशमा परमेश्वरमा विश्वास गर्नेहरू उपहास र उत्पीडनको शिकार बन्छन्
अनि परिणामस्वरूप यी वचनहरू मानिसहरूको यही समूह अर्थात् तिनीहरूमा पूरा हुन्छन्। परमेश्वरलाई विरोध गर्ने यही देशमा यो सुरु भएको कारण परमेश्वरका सबै कामले प्रचण्ड बाधाहरूको सामना गर्छ अनि उहाँका धेरैजसो वचनहरू पूरा हुन समय लाग्छ। यसर्थ मानिसहरू परमेश्वरको वचनको कारण विशुद्ध गरिन्छन्, जो कष्टकै भाग हो। त्यो ठूलो रातो अजिङ्गरको देशमा आफ्नो काम पूरा गर्नु परमेश्वरको निम्ति अत्यन्तै गाह्रो हुन्छ। तथापि यही कठिनाईद्वारा नै परमेश्वरले उहाँको बुद्धि र उहाँका अचम्मका कामहरू प्रकट गर्दै अनि यसलाई मानिसहरूको यो समूहलाई पूर्ण बनाउने मौकाको रूपमा प्रयोग गर्दै उहाँको कार्यको एउटा चरण पूरा गर्नुहुन्छ। आमेन, आमेन। उनले यो पनि भनिन्, सिसिपीले परमेश्वरलाई घृणा गर्छ र यो परमेश्वर विरुद्ध छ। पार्टीले शासन गरेको देशमा विश्वासीहरूका रूपमा हामीमाथि दमन हुन्छ। प्रभु येशूले यसो भन्नुभएको थियो, स्वर्गको राज्य धार्मिकताको लागि सताइनेहरूकै हो। परमेश्वरले यी दमनकारी परिस्थितिद्वारा मानिसको विश्वासलाई सिद्ध पार्नुहुन्छ। त्यस्तो परिस्थितिमा दरिलो हुनुलाई उहाँ बढी अनुमोदन गर्नुहुन्छ। ठिक भन्नुभयो, यसले मलाई विश्वास दियो। मैले हार मान्नु हुँदैन थियो। मैले श्रीमानको बाधामा नपरी विश्वास गर्ने अठोट गरेकी थिएँ। वचनले विश्वास दिन्छ हो नि। तपाईँले विश्वास नछोड्ने देखेपछि तपाईँका श्रीमानले के गरे? तिनले झनै कडाई गरे। केही समयसम्म तिनीहरूको कार्यस्थलमा हरेक दिन बैठक बस्यो, जसमा कर्मचारी वा तिनीहरूका परिवारका सदस्यहरू विश्वासी हुनुहुँदैन भनेर जोड दिइयो। श्रीमानले सधैँ मलाई पार्टीको विचारधाराबारे बताउँथे। एक साँझ म भेलाबाट घर आउँदा तिनले गम्भीर हुँदै भने, त भेलामा गइस्? तँलाई भेलामा नजा भनेर मैले कति पटक भने, त किन सुन्दिनस्? तँलाई पार्टीले धर्म मान्न दिँदैन भन्ने थाहा छ त। हाम्रा हाकिमले हामीलाई पार्टीले विश्वासीहरूलाई सजिलै छोड्दैन भनेर भनिरहेको छ। यस्तो बेला तैँले विश्वास गर्नु समस्या निम्ताउनु होइन र? मैले भने, विश्वास गर्दा कुनै कानुन तोडिन, यसलाई कसरी पार्टीले रोक्न मिल्छ? तिनले भने, कानुन तोडेकोसँग पार्टीलाई मतलब छैन, विश्वासीहरूलाई राजनीतिक अपराधी ठानिन्छ। विश्वासीको कारण त पक्राउ परिस् भने तैँले आफ्नो प्रतिष्ठा बर्बाद गर्छेस्, तेरो ज्यान पनि खतरामा पर्नेछ र तेरो परिवार पनि मुछिन्छ। पार्टीले विश्वासीहरूलाई घृणा गर्छ भनेर तिनलाई थाहा रहेछ। हजुर, मैले श्रीमानलाई भने, पार्टी परमेश्वर विरोधी हो भन्ने थाहा भएर पनि तपाईँ मलाई बाधा दिनुहुन्छ, तपाईँलाई दण्ड पाउने डर लाग्दैन? तिनले भने, दण्डभन्दा परिस्थिति बुझ्नु चाहिँ महत्त्वपूर्ण हो। अहिले कम्युनिस्ट पार्टी शक्तिमा भएकोले बाँच्नको लागि तिनीहरूले जे भन्छन् तैँले त्यही गर्नुपर्छ। मैले पार्टीबाटै पैसा पाउने भएकोले तिनीहरूको पक्षमा बोल्नुपर्छ। तैँले पनि पार्टीबाटै काम र तलब पाइरहेकी छस्, त्यसैले पार्टीको सट्टा परमेश्वरलाई पछ्याएमा तिनीहरूले तँलाई छोड्छन्? दाउमा के छ भने तैँले बुझ्नुपर्छ। तैँले पार्टी र विश्वासमा एउटा रोज्नुपर्छ। आजै छनौट गर। त्यो एउटा जाँच थियो हो त। अनि के सोच्नुभयो त? त्यो बेला म साँच्चै दोधारमा परेँ। मैले विश्वास कायम राखेँ, हाकिमले थाहा पाउन सक्थे र म पदमुक्त र गिरफ्तार हुन सक्थे। मैले यो जागिर खाएको धेरै भएको थियो। मैले त्यो बेलासम्म परिश्रम गरेर बढुवा पाएकी थिएँ। मैले आदर सम्मान, सहकर्मीहरूको डाह र हाकिमको स्वीकृति र अनुमोदन पाएकी थिएँ। म जहाँ गए पनि आफन्त र इष्टमित्रले राम्रो व्यवहार गर्थे। मैले जागिर गुमाएँ भने मेरो परिवारबाट इन्कार, अरूको उपहास र सहकर्मीहरूको हेला भोग्ने थिएँ।
र मलाई प्रतिष्ठा गुम्ने डर लाग्यो। त्यसपछि सोचे सर्वशक्तिमान परमेश्वरका न्यायको काम उहाँको मुक्ति दिने कामको अन्तिम चरण हो। उहाँको न्याय र शुद्धिकरणद्वारा हाम्रो भ्रष्टता हट्छ अनि परमेश्वरको सुरक्षामा हामी विपत्तिबाट बस्नेछौँ र सुन्दर गन्तव्यमा लगिनेछौँ। त्यो मौका गुमाएमा जीवनभरि पछुतो हुनेछ। मैले परमेश्वरका वचन सम्झे, यदि त उच्च स्थान सम्माननीय प्रतिष्ठामा छस्, प्रशस्त ज्ञानका स्रोत प्रशस्त सम्पत्तिका मालिक होस्, धेरै मानिसहरूले तलाई समर्थन गर्छन् तर पनि उहाँको बोलावट र उहाँको आज्ञालाई स्वीकार गर्न र तँबाट परमेश्वरले माग्नुभएका कार्यहरू गर्नका लागि परमेश्वरका सामु आउन यी कुनै पनि कुराहरूले तलाई रोकेनन् भने तैँले गरेका सबै कुराहरू यस पृथ्वीमा अति अर्थपूर्ण अभियान र मानव जातिका निम्ति अति धर्मी कार्य हुनेछन्। यदि तैँले ओहदा र तेरा आफ्ना लक्ष्यका खातिर परमेश्वरको बोलावटलाई अस्वीकार गरिस् भने तैँले गरेका सबै कुराहरू श्रापित हुनेछन् र परमेश्वरद्वारा ती निन्दित हुनेछन्। आमेन, आमेन। परमेश्वरको वचनले मेरो मन उज्यालो भयो। विश्वास गर्नु, सत्यता पछ्याउनु र कर्तव्य निभाउनु मूल्यवान र अर्थपूर्ण कुरा हो। अवश्य नै। तर विश्वास र जागिरबीच चुन्नु पर्दा म नाम र हैसियतको बन्धनमा परे। पार्टीले जागिर खोज्नेछ र मेरो प्रतिष्ठा बर्बाद हुनेछ भनेर डराए। करियर अझै मेरो लागि महत्त्वपूर्ण थियो, तर ती कुराले मलाई के दिन सक्थे र? तिनले मेरो अभिमानलाई क्षणिक सन्तुष्टि दिन्थे र सत्यता पाउन वा भ्रष्टता हटाउन सहयोग गर्दैनथे। र अरूको प्रशंसाको के अर्थ? साथै सिसिपी परमेश्वरको शत्रु हो भन्ने मलाई थाहा थियो। मैले जागिर जोगाउन र हैसियतमा रमाउन विश्वास त्यागे कि पार्टीको शासनमा बाँचे कि भए परमेश्वरलाई धोका हुने थिएन र? हजुर, त्यस्तो व्यक्ति हुन मन लागेन। त्यसैले मैले मेरा श्रीमानलाई भने, म कहिले विश्वास छोड्ने छैन। तिनले मलाई कडा स्वरमा भने, तैँले विश्वास गरिरहेस् भने म पुलिसलाई भन्छु। त्यसो भन्दै तिनले कल गर्न थाले। म त्यो बेला स्तब्ध भएँ। तपाईँले नसोचेको भएछ। ठिक भन्नुभयो। तिनलाई पार्टीको दमनबारे थाहा भए पनि मलाई तिनीहरूको हातमा सुम्पन चाहे। के त्यो मलाई शिकार बनाउनु थिएन र? तिनले स्वार्थको लागि वैवाहिक बन्धनलाई व्यवस्था गरे र मेरो विश्वास छोडाउन धम्कीहरू दिए। म झुक्नु हुँदैन थियो। त्यसपछि तिनले मलाई बारम्बार सोधे, निर्णय गरिस् त? मैले भने, म पक्राउ परे पनि विश्वास छोड्दिन। मेरो श्रीमानको अनुहारको रङ उड्यो र रिसले फोन भुइँमा फाले। एक रात परमेश्वरको वचन पढिरहेको देखेपछि तिनले रिसाउँदै भने, मैले तँलाई कति पटक भने, चिनमा तैँले विश्वासको बाटो हिँड्न सक्दैनस्। केन्द्र सरकारदेखि स्थानीय निकायसम्म, व्यवस्थापनदेखि कर्मचारीसम्म सबै तहमा निगरानी गरेर काम कुरा गरिन्छ। त विश्वासी भइरहेस् भने पार्टीले तँलाई भेट्टाउनेछ। श्रीमानले सधैँ त्यसो भनेको सुन्दा र पार्टीको देशमा विश्वासीको रूपमा निरन्तर पक्राउ पर्ने खतराबारे सोच्दा मलाई डर लाग्थ्यो। पक्राउ परेमा तिनीहरूको यातना सहन सक्छु कि सक्दिनँ भनी सोच्थे। म अपाङ्ग भएँ वा मरेँ भने के गर्ने? यदि मैले यहुदा बनी परमेश्वरलाई धोका दिए भने के मेरो जीवन सकिने थिएन र? तपाईँले कसरी त्यो स्थिति सुल्झ्याउनु भयो? म राम्रो स्थितिमा नभएकोले परमेश्वरलाई प्रार्थना गरेर त्यो दमन र कठिनाइमा गवाई नगुमाऊ भनी विश्वास मागे। मैले वचनहरू पढेँ। मानिसले जीवन बलिदान गर्न तयार हुँदा
सब थोक तुच्छ बन्छ र कसैले तिनीहरूलाई दमन गर्न सक्दैन। जीवनभन्दा महत्त्वपूर्ण के हुन सक्छ? अनि शैतानले थप बिगार्न सक्दैन, यसका हात बाँधिएका हुनेछन्। आमेन। स्पष्ट वचनहरू। जब हामी मृत्युको बन्धनमा हुँदैनौँ तब शैतानको हात बाँधिएको हुन्छ। मलाई विश्वासको कमीले गर्दा प्रहरीले मार्ने डर थियो। मैले आफ्नो जीवनको धेरै कदर गरेँ। जीवन, मृत्यु र सबै कुरा परमेश्वरकै हातमा हुन्छ। आफूलाई परमेश्वरमा समर्पित गरेर उहाँका बन्दोबस्त स्वीकार्नु पर्थ्यो। म कुटेर मारिएँ भने त्यो धार्मिकताको निम्ति सताइएको हुने थियो। हजुर। मैले परमेश्वरका केही वचनहरू श्रीमानलाई पढेर सुनाएँ। परमेश्वरले पाउन इच्छा गर्नुभएको कुरा रोक्न कुनै देश वा शक्ति खडा हुन सक्दैन भने हामी भरोसा राख्छौँ। परमेश्वरको वचनको विरोध गर्ने र उहाँको योजना र काम बिथोल्नेलाई अन्त्यमा उहाँले दण्ड दिनुहुनेछ। उहाँको कामलाई इन्कार गर्नेलाई नरकमा पठाइनेछ। उहाँको कामको इन्कार गर्ने देशलाई विनाश गरिनेछ। उहाँको विरोध गर्ने देशलाई पृथ्वीबाट मेटाइनेछ र त्यो अस्तित्वमा रहने छैन। आमेन। मैले श्रीमानलाई परमेश्वरको अपराध नसहने धर्मी स्वभावबारे गवाही दिएँ। सिसिपीले विश्वासीहरूलाई सताउनु भनेको दुष्कर्म हो र त्यसलाई परमेश्वरले दण्ड दिनुहुनेछ। तिनले पनि पार्टीको पक्ष लिएर दुष्कर्म गरिरहेका थिए। अनि तिनले असहाय हुँदै भने, के मलाई यो गर्न मन छ र? पार्टीले नै यस्तो गरिरहेको छ। तँलाई विश्वास गर्न नरोकेमा मेरो आयस्रोत गुम्न सक्छ। किन त मेरो बारेमा सोच्दैनस्? तँलाई पक्रिएर तिनीहरूले तँलाई मारेनन् भने पनि तेरो छाला तार्नेछन्। म कसरी तैँले पीडा भोगेको हेर्न सक्छु? तेरो विश्वास छोडाउन म के गर्न सक्छु? मैले भने, सर्वशक्तिमान परमेश्वर मात्रै साँचो परमेश्वर हुनुहुन्छ र म कहिले विश्वास छोड्ने छैन। म नझुक्ने देखेपछि तिनले मलाई शारीरिक दुर्व्यवहार गरे। तपाईँलाई कुटे? क्रोधित हुँदै तिनले भने, तेरो विश्वासको कारण पक्राउ परिस् भने त सकिस्, त पक्राउमा पर्ने जिद्दी गर्छेस्। तर भन त मरेपछि विश्वासको के अर्थ भयो? त्यसपछि तिनले मलाई ओछ्यानमा पछारेर मेरो घाँटी कसेर ङ्याके र भने, तँलाई म मार्छु अनि हेरौँ कसरी विश्वास गर्दिरहेछस्। मेरो घाँटी अठ्याइएको थियो र मैले सास फेर्न सकिनँ, र मैले सक्दो उम्कने प्रयास गरिरहे तर सकिनँ। म बेहोस भएछु। निकै खतरनाक भएछ। हजुर। बिस्तारै होस आएपछि मलाई, श्रीमानले आजसम्म कहिल्यै कुटेका थिएनन् तर अहिले आफ्नो जागिर जोगाउन म प्रति यति उग्र भएर सास तुनेर झन्डै मारेको बारे सोचे। मलाई साह्रै मन दुख्यो। मलाई पार्टीप्रति झनै घृणा जाग्यो। तिनीहरूले जागिर र भविष्यको धम्की नदिएका भए तिनी यस्तो निर्दयी हुने थिएनन्। हो त, पार्टीले मानिसको विश्वास रोक्न जे पनि गर्नेछन्। हो त, मेरो श्रीमानको जागिरमा जति दबाब आउँथ्यो तिनी मलाई उत्ति नै सताउँथे। एक दिन एउटा बैठकबाट घर आएपछि तिनले अर्को वैचारिक भाषण दिए र चिनमा सिसिपीको शासनमा एक विश्वासीको सम्पूर्ण परिवारले पीडा भोग्छ। उनले मैले विश्वास गरिरहन मिल्दैन, नत्र हामीले जागिर गुमाउँछौँ र छोरीको पढाइ र करियरमा असर पर्नेछ भने, म विश्वासको कारण जेल परे भने छोरीले कहिल्यै शिर ठाडो गर्न पाउने छैन र मैले कम्तीमा उसको बारेमा सोच्नुपर्छ भनेर भने। सोचे, यदि मेरो विश्वासको कारण पार्टीले श्रीमानको जागिर खोस्यो र छोरीको भविष्य बर्बाद गर्यो भने तिनीहरूले मलाई सधैँ घृणा गर्ने छैनन् र? परमेश्वरलाई धोका दिन लगाउन मानिसहरूका परिवारलाई
प्रयोग गर्नु घृणित कुरा हो। हो त, त्यो बेला म दुखी भएकीले मैले मनमनै परमेश्वरलाई पुकारेर डोराई मागे। मैले परमेश्वरका वचनहरू सम्झेँ। ब्रह्माण्डमा हुने सबै घटनाहरूमा मेरो अन्तिम निर्णय हुन्छ। मेरो हातमा नभएको केही छ? जे म भन्छु त्यो गरिन्छ र कुनै मानिसले मेरो मन बदल्न सक्छ? केही प्रबन्ध मिलाउने म नै होइन र? आमेन। ठिक भन्नुभयो, सबै कुरा परमेश्वरकै हातमा छन्। श्रीमान र मैले जागिर गुमाउनु नगुमाउनु, छोरीको पढाइमा असर पर्नु नपर्नु, सबै परमेश्वरबाट व्यवस्थित थियो। परमेश्वरले मात्रै सबै कुरा निर्धारण गर्न सक्नुहुन्छ। हजुर। यो सोचेपछि मैले श्रीमानलाई भने, मानिसहरूको भाग्य परमेश्वरको हातमा हुन्छ। तपाईँलाई सिसिपीको कुरा मानेमा जागिरको ग्यारेन्टी हुन्छ भन्ने लाग्छ? पार्टीले आफ्नै नियति पनि जान्दैन, कसरी अरूको भाग्य नियन्त्रण गर्छ? वास्तवमै हो। त्यसपछि तिनले रिसाउँदै भने, यदि तैँले विश्वास नछोड्ने भइस् भने पार्टीले तँलाई फेला पार्नेछ अनि मार्नेछ। बरु तँ मेरो हातबाट मर्नु ठिक हुन्छ। मैले जवाफ दिनुअघि तिनी पागल जस्तो दौडँदै किचनमा गएर चक्कु लिएर मेरो अघि आए र चक्कु तेर्साउँदै भने, त विश्वासी बन्न चाहन्छस् कि सुखी जीवन? त विश्वासी भइरहनेछस् भने म तेरो घाँटी रेड्छु। मैले तुरुन्तै मनमा परमेश्वरलाई पुकारे। त्यही बेला छोरी आफ्नो कोठाबाट निस्केर आए र मेरो अगाडि उभिएर भने, बुवा, आमालाई मार्नु अघि मलाई मार्नुहोस्। उसको कुराले तिनी छक्क परे र तिनले उसलाई ट्वाँ परेर हेरिरहेर तिनको अनुहार खुम्चियो। तिनले चक्कु तेर्साएको हात झारे। मलाई व्याख्या गर्न नसकिने दुःख र पीडा महसुस भयो अनि दुःख र आक्रोशको आँसु झर्यो। मैले परमेश्वरमा विश्वास गरेकोले श्रीमानले मलाई मार्न खोज्लात भन्ने कहिल्यै सोचेको थिइनँ। यो मैले बिहे गरेको मान्छे नभई पिचास थियो। हजुर, तपाईँले आफ्ना श्रीमानको सार देख्नुभयो। हो नि, एक दिन परमेश्वरको वचनमा यो पढे, पतिले उसको पत्नीलाई किन प्रेम गर्छ, पत्नीले उनको पतिलाई किन प्रेम गर्छिन्, छोराछोरीहरू किन बुवा आमाप्रति कर्तव्य निष्ठा हुन्छन्, किन आमा बुवाहरू आफ्ना छोराछोरीहरूप्रति स्नेही हुन्छन्। वास्तवमा मानिसहरूले कस्ता किसिमका अभिप्रायहरू मनमा राख्छन्, के उनीहरूको मनसाय उनीहरूका आफ्नै योजनाहरू र स्वार्थी चाहनाहरू तृप्त पार्नु होइन र? के उनीहरूको आशय साँच्चै परमेश्वरको व्यवस्थापन योजनाको खातिर काम गर्नु नै हो त? के उनीहरूले साँच्चै परमेश्वरको कार्यको खातिर नै काम गरिरहेका हुन्छन् त? के उनीहरूको मनसाय सृष्टि गरिएका प्राणीका कर्तव्यहरू पुरा गर्नु हो त? परमेश्वरलाई पहिचान नगर्ने जो कोही पनि शत्रु हो, अर्थात् देहधारी परमेश्वरलाई पहिचान नगर्ने, चाहे उनीहरू यस प्रभावभित्रका होउन् वा यस प्रभाव बाहिरका होउन्, ऊ ख्रिस्ट विरोधी हो। यदि परमेश्वरमा विश्वास नगर्ने प्रतिरोधीहरू होइनन् भने सैतान को हो, भूतहरू को हुन् र परमेश्वरका शत्रुहरू को हुन्? के उनीहरू परमेश्वरप्रति अनज्ञाकारी मानिसहरू नै होइनन् र? आमेन। परमेश्वरका वचनबारे सोचे। मेरो श्रीमानले मलाई दमन गरेको बारे मैले सम्झिरहे। मलाई कहिल्यै नकराएका वा नकुटेका मेरा श्रीमानले किन मलाई विश्वासी बनेपछि सताए? किन व्यक्तिगत प्राप्तिको लागि यत्तिका वर्षको विवाह चकनाचुर भयो? मानव जाति बीच साँचो प्रेम हुँदैन, तिनीहरूले एक अर्कालाई प्रयोग गरिरहेका हुन्छन्।
श्रीमानले मसँग राम्रै व्यवहार गर्थे किनकि म काममा जान सक्थेँ, पैसा कमाउन र तिनको सन्तान जन्माउन सक्थेँ। तिनलाई म उपयोगी थिएँ। तर मेरो विश्वासले तिनका हितमा असर पुगेपछि हाम्रो मायाबारे सोचेनन्। तिनु मेरो बारे रिपोर्ट गर्न चाहन्थे, मेरो घाँटी न्याके र मार्ने धम्की समेत दिए। तिनले म पक्राउ पर्छु भनेर डराउँदै मलाई विश्वास गर्न नदिएका थिएनन्, बरु आफ्नै लागि गरेका थिए। तिनी आफ्नो करियर र प्रतिष्ठालाई उच्च ठान्थे, आफ्नो आयस्रोत जोगाउन पार्टीको दास बन्न इच्छुक हुँदै तिनले मलाई मृत्युको मुखमा पुर्याए। तिनले मेरो विश्वास छुडाउन अनेकौँ दुष्ट युक्तिहरू लगाए। तिनको सार नै परमेश्वरलाई घृणा र विरोध गर्ने थियो। अनि मैले परमेश्वरका वचनहरू पढेँ। परमेश्वरप्रतिको प्रेमलाई खोजी गर्ने एक सामान्य व्यक्तिको रूपमा परमेश्वरका मानिसमध्ये एक बन्न, राज्य प्रवेश गर्नु तिमीहरूको साँचो भविष्य र सबैभन्दा मूल्यवान र महत्त्वको जीवन हो। तिमीहरू जत्तिको आशिषित कोही पनि हुँदैन। म किन यसो भन्छु? किनभने परमेश्वरमा विश्वास नगर्नेहरू देहको लागि जिउँछन् र तिनीहरू शैतानको लागि जिउँछन्। तर आज तिमीहरू परमेश्वरको लागि जिउँछौ र परमेश्वरको इच्छालाई पूरा गर्नको लागि जिउँछौ। यही कारणले गर्दा नै तिमीहरूको जीवन सबैभन्दा महत्त्वपूर्ण छ भनेर म भन्छु। परमेश्वरले चुन्नुभएका मानिसहरूको यो समूहले मात्रै सबैभन्दा महत्त्वको जीवन जिउन सक्छन्। पृथ्वीमा अरू कोही पनि त्यस्तो मूल्य र अर्थको जीवन जिउन सक्षम छैनन्। आमेन, आमेन। परमेश्वरका वचनहरू प्रेरणादायी लाग्यो र तिनले मलाई जीवनको अर्थ बुझाए। विश्वास गर्नु, सत्यता पछ्याउनु र सृजित प्राणीको कर्तव्य गर्नु नै अर्थपूर्ण जीवन जिउनु हो। हजुर। संसारमा मैले कडा मेहनत गरेकी थिएँ, अलिअलि नाम कमाएकी भए पनि मलाई भित्र खोक्रो र दुखी महसुस हुन्थ्यो। म थकानले बिरामी भएँ र मेरो आवाज यति धोत्रो थियो कि बोल्न सक्दिन थिएँ। त्यो बेला मलाई महसुस भयो कि मैले पाएको सम्मानपत्र र आदरले कहिले मेरो रोग हटाउने छैन। मैले यत्तिका वर्षदेखि पछ्याएको प्रतिष्ठाले मलाई सत्यता पाउन सहयोग गर्न वा मलाई शैतानको हानिबाट बचाउन सक्दैनथ्यो। ठिक भन्नुभयो। त्यसबाहेक म पहिले शिक्षक हुँदा विद्यार्थीहरूलाई परमेश्वरलाई नकार्ने कुराहरू सिकाउँथे। मैले सधैँ पार्टीको प्रशंसा गरिरहेकी हुन्थे। त्यो भइरहेको भए मैले राम्रो परिणाम पाउने थिइनँ। पार्टीको सेवा गर्न छोड्नु पर्थ्यो। मैले परमेश्वरलाई प्रार्थना गरे र उम्कने बाटो मागे। पछि स्वास्थ्य जाँच्न जाँदा डाक्टरले मलाई भने, तपाईँको घाँटीमा समस्या रहेछ, यसको रङ नै बदलिएको छ र यसमा रगत जमेको छ। यो सुन्निएकोले तपाईँको भोकल कर्डमा असर परिरहेको रहेछ। तपाईँको पेसा हेर्दा तपाईँले यो काम नछोड्नु भएमा बोल्ने क्षमता गुमाउनु हुनेछ। अनि तिनले मलाई बिरामी बिदा लिन भने। परमेश्वरले बाटो देखाउनु भएछ। अवश्य नै, मैले उहाँलाई धन्यवाद दिए। परमेश्वर धन्यवाद। मैले वचन पढ्न र कर्तव्य गर्न झन् धेरै समय पाएँ भन्ने सोचे। तर मेरा श्रीमानले मलाई बाधा दिन खोजिरहे। तिनले के गरे? सन् 2009 फेब्रुअरीमा एक दिन तिनले मेरा दुई सहपाठी र भाइलाई बोलाएछन्। तिनीहरूले मलाई कारमा जबरजस्ती हालेर मानसिक अस्पतालमा लगे। तर मलाई केही नभएकोले अस्पतालले लिएन। किन तिनीहरूले तपाईँलाई मानसिक अस्पतालमा लगेका? मेरा श्रीमानले भने, पार्टीले विश्वासीहरूलाई पक्रन्छ र त्यो मृत्युदण्ड हो। तर त विश्वासी बन्न जिद्दी गर्छेस्, मानसिक समस्या भएकाहरू मात्रै मृत्युदेखि डराउँदैन। यो अस्पतालमा सीमित परीक्षण मात्रै हुन्छ। प्रान्तीय मानसिक अस्पतालमा राम्रो सुविधा र दक्ष चिकित्सकहरू छन्।
तेरो मानसिक अवस्था जाँच्न म तँलाई त्यहाँ लानेछु। कस्तो हास्यास्पद गुरु हो नि, मैले रिसाउँदै भने बरु तपाईँमा चाहिँ मानसिक समस्या छ। मर्नु नै परे पनि म विश्वास रोज्छु, किनकि सर्वशक्तिमान परमेश्वर नै मुक्तिदाता हुनुहुन्छ। उहाँले सत्यता व्यक्त गर्नुभएको छ र मानिसलाई पाप र विपत्तिबाट बचाउन सक्नुहुन्छ। उहाँको न्याय र शुद्धिकरण नस्वीकार्नेहरू विपत्तिमा मर्नेछन्। तर तिनले मेरो कुरा सुनेनन्। भोलि बिहान सबेरै तिनले मलाई प्रान्तीय मानसिक अस्पतालमा लगे। हामी हलवेबाट जाँदा एउटी पागल महिला ठुलो साङ्लाले बाँधेकी र डल्लो परेर पस्रिरहेकी देखे। एक अधवैँसी पुरुषले त्यो साङ्लाको एक छेउबाट जोडले तान्दै ती महिलालाई भुइँमा घिस्राइरहेका थिए। उनले डरले साङ्ला पक्रिरहेकी थिइन् र उम्कने प्रयास गर्दै चिच्याइरहेकी थिइन्। उनको जिङरिङ गुन्द्रुकको जस्तो कपाल र तर्सिएको हावभाव देख्दा अनि उनी चिच्याएको सुन्दा अति डर लाग्यो। त्यस बेला मलाई हदै पीडा भयो र अन्यायमा परे भन्ने लाग्यो। मलाई यो मेरो मर्यादाको ठुलो अपमान हो भन्ने लाग्यो र म तुरुन्तै फर्केर त्यो श्रापित ठाउँबाट निस्कन चाहन्थे, तर त्यो गर्न सकिनँ। मेरो श्रीमानले मलाई हर पाइला पछ्याइरहेका थिए। त्यसपछि मैले परमेश्वरका वचनहरू सम्झेँ। मानव जातिको कार्यको खातिर परमेश्वरले धेरै अनिदो रातहरू बिताउनु भएको छ। माथिको उचाइदेखि तलका गहिराईहरूसम्म उहाँ मानिससँग आफ्ना दिनहरू बिताउन मानिस जिउने जीवित नरकमा ओर्लनु भएको छ। उहाँले मानिसबीचको जीर्णताको कहिल्यै गुनासो गर्नु भएन र उहाँले मानिसको अनज्ञाकारिताका लागि कहिल्यै उसको निन्दा गर्नुभएको छैन। तर उहाँले आफ्नो काम व्यक्तिगत रूपमा गर्ने क्रममा सबैभन्दा ठूलो अपमान सहनुहुन्छ। परमेश्वर कसरी नरकको हुन सक्नुहुन्छ? उहाँले आफ्नो जीवन कसरी नरकमा बिताउन सक्नुहुन्छ? तर सारा मानव जातिले चाँडै विश्राम पाउन सकुन् भनी सम्पूर्ण मानव जातिको खातिर उहाँले पृथ्वीमा आउनका निम्ति अपमान सहनु भएको छ र अन्याय सहनु भएको छ र मानिसलाई मुक्त गर्न व्यक्तिगत रूपमा नरक र पातलमा बाघको खोरमा पस्नु भएको छ। मानिस कसरी परमेश्वरको विरोध गर्न योग्य छ? परमेश्वरको बारेमा गुनासो गर्नुपर्ने कारण उसँग छ? उसँग परमेश्वरलाई हेर्ने दृष्टता कसरी हुन सक्छ? आमेन, आमेन। हजुर, मानव जातिलाई मुक्ति दिन देहधारी परमेश्वर चिनमा आउनुभएको छ। यस दुष्ट र परमेश्वर विरोधी ठाउँमा काम गर्नुभएको छ। सिसिपी र धार्मिक संसारका अत्याचार र दोषारोपण भोग्नुभएको छ र अपमान सहनुभएको छ, तर उहाँले यो चुपचाप लिनुहुन्छ। उहाँ सृष्टिका प्रभु सर्वोच्च र आदरणीय हुनुहुन्छ, तर भ्रष्ट मानव जातिबीच जिउन आउनुभएको छ। उहाँले अपमान सहनुभएको छ, मानिसलाई सत्यताहरू व्यक्त गरेर मुक्ति दिने काम गर्नुभएको छ। तर म भ्रष्ट मानिसले आफू मानसिक रोगीको दर्जामा पर्नुपर्ने देखेर आफ्नो मर्यादामा चोट पुगेको र यो मेरो अपमान हो भन्ने सोचे। म उम्कन चाहन्थे, म सत्यताको लागि कष्ट भोग्न चाहन्नथे। हजुर, यो सोच्दा म लज्जित भएँ र परमेश्वरको अघि शपथ खाएँ कि जे कुरा आइपरे पनि वा जस्तो अपमान सहनु परे पनि कहिल्यै शैतानको अघि झुक्ने छैन। के तपाईँलाई मानसिक अस्पतालमा थुने? थुनेनन्, डाक्टरले एक दुई पोका औषधि दिएर घर पठाए। पछि श्रीमानले मेरो विश्वासप्रतिको दृढता देखेपछि मलाई व्यवस्था गरे र मैले फेरि कर्तव्य लिएँ। एकदम राम्रो, परमेश्वर धन्यवाद। त्यसपछि 2012 एक यहुदाले हाम्रो पोल खोलेपछि
प्रहरीले मलाई मण्डली अगुवा सोची सादा पोसाकमा पछ्याए। मैले पक्राउ नपर्न घर छोडेँ र अर्को प्रान्तमा कर्तव्य गरेँ। पछि थाहा पाएँ कि मैले घर छोडेको दिन प्रहरी मलाई पक्रिन घरमा आएछ। तिनीहरूले मेरो ठेगाना सोध्न अरूलाई पनि पक्रिएछन् र मेरो फोटो लिएर मलाई खोज्न थालेछन्। पछि सुरक्षा ब्रिगेडले मेरो घरमा परमेश्वरका वचनका पुस्तक भेटेछन् र मलाई जहाँ भए पनि भेटाउँछु भनेर मेरा श्रीमानलाई भनेछन्। शिक्षा ब्युरोले मेरो श्रीमानलाई मलाई खोज्न दबाब दिएछन्। म सिसिपीको वान्टेड सूचीको झन्डै शीर्ष स्थानमा थिएँ। इसाईलाई पक्रन पार्टीले जे पनि गर्छ। हो त, तिनीहरूले मलाई घर फर्काउन बच्चालाई समेत प्रयोग गरे। सन् 2012 डिसेम्बरको अन्त्यतिर एक दिन दिउँसो छोरीबाट अप्रत्याशित कल आयो। आमा, तपाईँलाई कल गर्न मलाई डर लागेको छ। प्रहरीले तपाईँलाई खोज्न हाम्रो घर खानतलासी गरे। तपाईँलाई किन कल गरे कि भने, शिक्षा ब्युरो र स्कुलका अगुवाहरूले तपाईँ फर्काउनु भएमा तपाईँलाई दोषी नठहराउने भनेका छन् भनेर तपाईँलाई बताउन बुवा र मलाई लगाएका छन्। तिनीहरूले भनेका छन् तपाईँ फर्काउनु भयो र कहिले काममा जानु भएन भने पनि तिनीहरूले तपाईँलाई पुरा तलब दिनेछन्। त्यो त पार्टीको चाल हो। हो त, त्यो कुरा सुन्दा मलाई रिस उठ्यो। पार्टीले हैसियत र पैसा प्रयोग गरी मलाई विश्वास त्याग्न लगाइरहेको थियो। कस्तो घृणित कुरा। हजुर, मलाई के कुरामा दुःख लाग्यो भने, छोरीले सरकार र स्कुलका अगुवाहरूलाई पत्याएकी थिए। त्यसबाट मैले स्पष्ट देखेँ कि मेरा परिवारलाई पार्टीले प्रयोग गरिरहेको छ। मैले छोरीलाई भने, नानु, तिमी अति नै सोझी छौ। म घरमा आए के हुन्छ थाहा छ? म तिनीहरूको शिकार हुनेछु। म घर आउन सक्दिनँ। उसले चिन्तित हुँदै भनी, तपाईँ नआउनु भएमा तिनीहरूले तपाईँको पेन्सन रद्द गर्नेछन्। आमा, आउनुहोस् न। तिनीहरूले बुवालाई तपाईँसँग डिभोर्स गर्न र मलाई तपाईँसँग सम्बन्ध तोड्न लगाउनेछन्। घर नआउनु भएमा तपाईँ मेरी आमा रहनुहुने छैन। कस्तो ठुलो जाँच। हजुर, त्यो बेला म स्तब्ध भएँ। पार्टीले मेरो आयस्रोतको साथै श्रीमान र छोरीलाई मबाट खोसिरहेको थियो। यो दुष्ट र निज थियो। मलाई पार्टीप्रति घृणा जाग्यो। मैले वचनहरू सम्झेँ। धार्मिक स्वतन्त्रता, नागरिकहरूका वैधानिक अधिकार र हितहरू, ती सबै पाप ढाक्ने युक्तिहरू हुन्। परमेश्वरको कामलाई कसले अँगालेको छ? परमेश्वरको कामका निम्ति कसले आफ्नो जीवन अर्पण गरेको वा आफ्नो रगत बगाएको छ? किनकि एक पुस्तादेखि अर्को पुस्तामा, आमा बुवादेखि छोराछोरीसम्म दासत्वमा परेको मानिसले अमर्यादित रूपमा परमेश्वरलाई दास बनाएको छ। यसले कसरी क्रोध जगाउँदैन? सहस्राब्दीदेखिको घृणा हृदयमा जमेको छ। हजारौँ वर्षको पापमय अवस्था हृदयमा कुदेको छ। यसले कसरी घृणा पैदा गर्दैन? परमेश्वरको लागि बदला लेऊ। उहाँको शत्रुलाई पूर्ण रूपमा नाश पार। त्यसलाई अब जथाभावी दगुरी हिँड्न नदेऊ र त्यसलाई तानासाईले जस्तो शासन गर्न नदेऊ। समय अहिले नै हो त्यस भूतको घृणित अनुहार तोड्न र अन्धो पारिएका र हर प्रकारका दुःख र कठिनाई झेलेका मानिसहरूलाई तिनीहरूको पीडाबाट उठ्ने र त्यो बुढो दिया बलसतिर आफ्नो पिठ्यौँ फर्काउने अनुमति दिनका निम्ति मानिसले धेरै समयदेखि आफ्ना सबै शक्ति जम्मा गर्दै आएको छ। उसले
आफ्ना सबै प्रयासहरू समर्पण गरेको छ र यसका लागि हरेक मूल्य चुकाइएको छ। परमेश्वरको काममा त्यस्तो अभेद्य बाधा किन पार्नु? परमेश्वरका मानिसहरूलाई धोका दिन किन विभिन्न युक्तिहरू प्रयोग गर्नु? साँचो स्वतन्त्रता र वैधानिक अधिकार र हितहरू कहाँ छन्? निष्पक्षता कहाँ छ? सान्त्वना कहाँ छ? स्नेह कहाँ छ? परमेश्वरका मानिसहरूसित चालाकी गर्न किन छलपूर्ण युक्तिहरू प्रयोग गर्नु? परमेश्वरको आगमनलाई दमन गर्न किन शक्ति प्रयोग गर्नु? आमेन, आमेन। सिसिपीले धार्मिक स्वतन्त्रताको नारा लगाउँछ तर अनेकौँ दुष्ट युक्तिद्वारा विश्वासीहरूलाई दमन गर्छ। यो सत्यता र परमेश्वर विरोधी दुष्ट प्रकृति हो। हो त, पार्टीले लोभ र धम्कीद्वारा मेरो विश्वास रोक्न खोज्दै सुरुमा धेरै तलबको प्रयोग गर्यो ताकि म पैसाको प्रलोभनमा परेर घर फर्क्यौँ र मलाई पक्रन सकियोस्। म यसमा नफस्दा तिनीहरूले मेरो जागिर र तलब खोसे, मेरा सबै आयस्रोत बन्द गरिदिए र घरबाट निकाले। यसले यो पार्टी बाहिरबाट न्यायसङ्गत देखे पनि भित्री रूपमा दुष्ट छ भन्ने देखायो। यो पिशाचहरूको दुष्ट समूह हो जो सधैँ परमेश्वर विरुद्ध जान्छ। हो त, मैले मेरो जीवनको मूल्य चुकाउनु परे पनि पार्टीलाई घृणा र अस्वीकार गर्छु। म घर फर्किन, मेरा श्रीमान र छोरीलाई मबाट छुटिन बाध्य पारियो। इसाई परिवारहरूलाई तोड्ने कम्युनिस्ट पार्टी हो। हजुर, पहिले पार्टीको प्रणालीमा रहेर काम गर्दा यसको दुष्ट सार देखिन। म सधैँ यसको प्रशंसा र विश्वासपूर्वक सेवा गर्थे। यसको सतावट भोगेपछि मैले बल्ल यसको सत्यता र परमेश्वर विरोधी दुष्ट सार देखे र यसलाई पूर्ण रूपमा घृणा गरे र त्यागे। मैले परमेश्वरको प्रेम पनि देखे। उहाँका वचनहरूले नै मलाई विश्वास र शक्ति दिए। म सतावट र कठिनाईमा दरिलो हुन सके। म उहाँप्रति कृतज्ञ छु। परमेश्वर धन्यवाद। मेरो अगाडिको बाटो कठिन भए नि म अन्त्यसम्म सर्वशक्तिमान परमेश्वरलाई पछ्याउनेछु। परमेश्वर धन्यवाद। परमेश्वरलाई धन्यवाद।